ब्लगमा आजबाट सायद मैले डेली ब्लग हाल्छु भन्ने सोचेको छु. सोच्न चाहिँ मैले एक हप्ता अघि नै देखेँ, सोचेको होइन डेली ब्लग हाल्छु यो भन्ने मुडै थिएन हाल्ने होइन. र आजबाट सायद मैले हाल्छु होला पनि होइन. नयाँ मान्छे, नयाँ युट्युब, नयाँ मान्छेहरूलाई चिन्ने चिनिन्छ कि चिनिन्छ थाहा भएन, अरू पनि चिन्दैन पछि गएर चिन्नु ला नहोला थाहा भएन. स्वागत सुनामा भर्खर कलेजबाट आयौँ है, बिहानै गराउँछ भने चाहिँ बिहान फेरि मिलेरकै गराउने मलाई र मैले कलेजबाट भर्खर एक बजे स्टार्ट गर्दै अब दोकान गएर नास्ता लिएर आउँछु. नास्ता के चाउचाउ खाने भने ठिकै चाउचाउ के हुन्छ त्यसले राम्रो फाइनल्ली लिएर आइयो साथीहरू होइन. अब चाउचाउ आयो, चाउचाउ करेन्ट, किटक्याट, ओरियो र अनि यो स्प्राइट खाएको स्प्राइट. अब भाडा लिने, ग्यासमा बसाल्ने अनि त्यसपछि खाने यता. यो मैले खालि पहिला सुरुमा हिँडेर हिँडेर हाल्छु होइन. अब हजुरहरूले कस्तो गर्नुहुन्छ कमेन्ट भन्नुलाई मलाई धेरै भिड भएन सकिनँ मलाई. चिसो खाएर खाइन्छ होला अरे खाना त हुँदा कि अरे हग्नेलाई चाहिएको छ फेरि यार आपत छ नि त फेरि मलाई रमबाट ल्याउँछ भने फेरि किटक्याट र स्प्राइट खानु मलाई त्यही भएर किटक्याटमा खर्च गरेर पैसा होइन भएको पैसा त्यति हो. म चाहिँ पहिला स्तुति गराउँछु हजुरहरूले त्यही मैले दिदीको स्टाइलबाट सिकेको. यसलाई उम्रिन दिने अनि त्यसपछि बल्ल चाउचाउ हाल्ने. चाउचाउ दिनु छ चाउचाउ हाल्ने अनि गराइराख्नु होइन. मैले चाहिँ दुइटा ओरियो ल्याएको थिएँ, यहाँ छ एउटा, यो चाहिँ अङ्कलले ल्याम्ह्याम भनेर भन्नुभयो अङ्कलले दिएँ दुई तिनवटा पिस. अनि यो चाहिँ अब आफूले खाने यस्तो रहेछ अरे भित्र पानी हुनु हुँदैन मेरो नजिक गरेर देखाउँदाखेरि क्यामेरामा भाग पर्छ क्या. उम्ले पछि चाउचु हाल्यो नि त्यसपछि अब डाइरेक्ट बनेपछि देखाउँदै जाने चाउचु चाहिँ बनाएर रेडी गर्छ भएन. बाँकी छ ठ्याक्क दिदी आइदिएको त्यो थोरै खानु थोरै छैन स्प्राइट छ देखायो भने माथि लुगाएर राखेको छु स्प्राइट फेरि अब कोठाले रुममा गएर खाने है स्प्राइट चाहिँ यो चाहिँ बोलाउ रुममा गएर है त्यस्तो उज्यालो आएन होला है. यहाँ यस्तो लुगाएर लिएर आउँछ यसले खोलो है धन्दा खोलेर राखौँ है त स्प्राइट चाहिँ दमदम खाएर सिधै हाल्नु पर्छ नत्र पनि हुन्छ क्या फेसिङ सिन्छ हौ खाएर गमगुम खान्छु अनि अर्को के काम सक्नु गर्नु पर्ला. अनि दिन्छ होला होइन लाइसेन्सको ब्याकको लाइसेन्सको प्र्याक्टिस गर्दै होइन प्र्याक्टिस गर्दैछु. अरू चाहिँ त हेरिसकेको छु भने लगभग पहिले भेट्थेँ होइन पहिल्यै भेट्थेँ मैले. अब यहाँबाट चाहिँ हामीले सुरु गर्छु भोलि सायद हुन्छ होला. भोलिसम्म यति भ्यायो भने चाहिँ लेखिदिँदा चाहिँ फुलमा फुल आउँछ है. त्यही भएर अब प्र्याक्टिस गर्दैछु. तपाईँ हजुरहरूले कति कतिजना लाइसेन्स दिनुभयो कमेन्टमा भनिदिनु होला है त. को कतिजनाले को कसले लाइसेन्स दिनुभयो कति को दिनुभयो. खेल्ने बेला हुन्छ हाम्रो यसपछि फेरि त्यही भएर अहिले एकदम प्र्याक्टिस गरौँ. अब एक घन्टा हात रोज खेलाएर हुन्छ खेल्न जाम भनेर ब्याडमिन्टन खेल्नुपर्छ. ब्याडमिन्टन खेलेपछि थगे लाग्छ नि साँगो भने त्यस्तै गाएर खाइन्छ सिक्छ नि भ्याइन्छ दिनदेखि. अब एकदम प्र्याक्टिस गर्छु केटाहरू भन्छ अनि ब्याडमिन्टन खेलेको यसो छोटो क्लिप थियो हाम्रो त्यत्रोसम्म मेरो अहिले. अब चाहिँ ब्याट पनि बहुत ब्याट
कति भयो जाली बबल अलि स्लो हेर न क्यामेराले नि क्याप्चर गर्न पाएन बे Take care and like, share, subscribe, and bye bye.